उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। चुनाव 79 अब 26 दिन बाँकी। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। समानुपातिक प्रणालीको बन्द सूचीबाट 550 जनाको नाम हट्यो। प्रतिनिधि सभाका उम्मेद्वारले बढीमा 3वटा सम्पर्क कार्यालय खोल्न पाउने। बिजुलीको धेरै माग हुने लक्ष्मी पूजाकै दिन 380 मेगावाट बिजुली भारत निर्यात। बंगलादेशले नेपालसँग 50 मेगावाट बिजुली किन्ने। वर्षाका कारण बन्द रहेको मुगु र जुम्लाको विद्युत सेवा अझै शुरू भएन। तिहार अन्तर्गत आज गाई पूजा मनाइयो। सरकारले भारतबाट आउने सयपत्री फूलमा प्रतिबन्ध लगाए पनि बजारमा किनबेच। 17 लाख भने त्योभन्दा बढी उत्पादन थिएन पनि 3 लाख चाहिँ आयातित हुनेछ भनेको छ। त्यसमा पनि 3 लाखलाई थपेर 4 लाखमा पुगेको छ। ऋषि सुनक औपचारिक रूपमा बेलायतको प्रधानमन्त्री नियुक्त। राजनीतिक र आर्थिक स्थिरताको प्रतिबद्धता। र टी20 विश्वकप क्रिकेटमा श्रीलंकाले दिएको 158 रनको लक्ष्य पछ्याउँदै अस्ट्रेलिया। कृषि भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल भेटेरिनरी काउन्सिलबाट समेत मान्यता तथा भर्ना स्वीकृति प्राप्त नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा स्नातक तहमा कृषितर्फ बीएससी एजी र भेटेरिनरीतर्फ बीबीएससी एण्ड एएच भेटेनरी डाक्टर साथै इन्जिनियरिङतर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल कार्यक्रममा प्रवेश परीक्षा आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले entrance.pufosd.edu.np मा लगइन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति कार्तिक 18 गतेसम्म। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन नम्बर 056 596 617 421 261। मोबाइल 98 550 60 768 98 550 60 769। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने। ग्लोबल आयामी ब्याङ्क, सबैका लागि ब्याङ्क। नेपाल दर्पण सुरु गरौं मुख्य खबरबाट। मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनका लागि समानुपातिकतर्फ दलहरूले पेश गरेको बन्द सूचीमा तोकिएको जरिवाना समयमा नबुझाउने र अन्य अयोग्यता भएका 550 व्यक्तिको उम्मेद्वारी खारेज भएको छ। समानुपातिकतर्फ दलहरूले पेश गरेको बन्द सूचीमा नाम समावेश भएका 6457 उम्मेद्वार मध्ये तोकिएको जरिवाना नबुझाउने 369 सहित उम्मेद्वारका सम्बन्धमा परेको दावी विरोधमाथि जाँचबुझ गरी उम्मेद्वारको नाम सम्बन्धित दलले पेश गरेको बन्द सूचीबाट हटाउने निर्णय गरेको हो। समानुपातिक निर्वाचन प्रणालीतर्फको मुख्य निर्वाचन अधिकृतको कार्यालयको निर्णयबाट लाभको पदमा बहाल रहेका 1 र कालो सूचीमा रहेका 1 जनाको नाम पनि हटाइएको छ। पालिका चुनावमा खर्च विवरण नबुझाएर जरिवाना परेकाहरूलाई आयोगले कार्तिक 5 गतेभित्र जरिवाना बुझाउने मौका दिएको थियो। तोकिएको समयभित्र जरिवाना नबुझाउने 369 जनाको नाम सम्बन्धित दलले पेश गरेको बन्द सूचीबाट हटाउने निर्णय भएको हो। उम्मेद्वारहरूका सम्बन्धमा परेको दावी विरोध उप जाँचबुझबाट थप 181 जनाको नाम सूचीबाट हटाइएको छ। 181 जना मध्ये लाभको पदमा बहाल रहेका 1 जना र कालो सूचीमा रहेका 1 जना व्यक्तिको नाम पनि सम्बन्धित दलले पेश गरेको बन्द सूचीबाट हटाउने निर्णय गरेको आयोगको विज्ञप्तिमा उल्लेख छ। निर्वाचन आयोगले राजनीतिक दल र उम्मेद्वारलाई चुनाव प्रयोजनका लागि सम्पर्क कार्यालय खोल्ने बारे 7 बुँदे निर्देशन दिएको छ। निर्देशन अनुसार प्रतिनिधि सभा निर्वाचन प्रणालीतर्फ प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वारले आफ्नो चुनाव क्षेत्रमा प्रदेश निर्वाचन क्षेत्रलाई समेटिने गरी बढ़ीमा 3 वटा सम्पर्क कार्यालय खोल्न
पाउँछन्। यस्तै प्रदेशसभा सदस्य निर्वाचन प्रणालीतर्फ प्रदेशसभा सदस्य पदको उम्मेद्वारले एउटा मात्रै सम्पर्क कार्यालय खोल्न सक्नेछन्। प्रतिनिधिसभा सदस्य तथा प्रदेशसभा सदस्यतर्फ उम्मेद्वारी दिई चुनाव चिन्ह प्राप्त गरिसकेपछि त्यस्ता उम्मेद्वारले अरू कुनै उम्मेद्वारलाई समर्थन गरेको भएमा त्यस्ता उम्मेद्वारले सम्पर्क कार्यालय स्थापना गर्न नपाउने र प्रतिनिधिसभा सदस्य तथा प्रदेशसभा सदस्य चुनावका लागि घर भाडामा लिई सम्पर्क कार्यालय स्थापना गरेको भएमा त्यस्तो घर भाडा उम्मेद्वारको चुनाव खर्चमा समावेश गर्नुपर्ने आयोगको निर्देशनमा उल्लेख छ। यसैबीच निर्वाचन आयोगले उम्मेद्वारबारे लान्छनापूर्ण अभिव्यक्ति तथा भ्रामक र द्वेषपूर्ण श्रव्य दृश्य सामग्री प्रकाशन गरेको भन्दै फेसबुक पेज ग्रुपहरूप्रति गम्भीर ध्यानकर्षण भएको जनाएको छ। विज्ञप्ति निकालेर आयोगले आउँदो मंसिर 4 गते हुने चुनावका लागि दलहरूको उम्मेद्वारी दर्ता भइसकेको सन्दर्भमा नो नट अगेन समेतका फेसबुक पेज र ग्रुपबाट प्रकाशित सामग्रीप्रति ध्यानकर्षण भएको जनाएको छ। आयोगले त्यस्ता पेज तथा ग्रुप तत्काल हटाउन निर्देशन पनि दिएको छ। नेपाल मजदुर किसान पार्टीले आगामी प्रतिनिधिसभा र प्रदेशसभा सदस्य चुनावका लागि घोषणा पत्र सार्वजनिक गरेको छ। काठमाडौँमा एक कार्यक्रमका बीच नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले प्रतिनिधिसभा र प्रदेशसभा चुनावका लागि पार्टीको घोषणा पत्र सार्वजनिक गर्नुभएको हो। घोषणा पत्रमा नेपालको सम्पत्ति र पुँजीलाई विदेशमा लान नपाउने ऐन कानून तत्काल बनाउनु पर्नेमा जोड़ दिइएको छ। यो वर्षको तिहार स्वदेशी बिजुली बत्तीले नै उज्यालो बनेको छ। गएका वर्षहरूमा लक्ष्मी पूजाका दिन माग धान्न धेरै गाह्रो हुने भएकाले भारतबाट बिजुली आयात गर्ने गरेको थियो तर यसपटक भने बिजुलीले पुगेको स्वदेशी बिजुलीले पुगेको छ। हिजो देशभर 1305 मेगावाट बराबरको बिजुली खपत भएको प्राधिकरणले जनाएको छ। देशभर बिजुलीको के कति माग छ भन्ने कुराको खास मापन गर्ने दिनका रूपमा लक्ष्मी पूजाको दिनलाई लिने गरिन्छ। गएको वर्षको तिहारमा अधिकतम बिजुली खपत 1200 मेगावाट बराबर थियो। यस आधारमा गएको वर्षभन्दा यो वर्ष 105 मेगावाट थप बिजुली खपत भएको छ। यस्तै गएको असार 28 गते अधिकतम बिजुली खपत अर्थात पीक लोड 1747 मेगावाट रहेको थियो। यो वर्ष लक्ष्मी पूजाको दिन समेत प्राधिकरणले 380 मेगावाट बिजुली भारत निर्यात गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका अनुसार हिजो निजी क्षेत्रका ऊर्जा उद्यमीका आयोजनाबाट प्रणालीमा 767.5 मेगावाट बिजुली उपलब्ध भएको थियो। बंगलादेशले नेपालसँग 50 मेगावाट बिजुली किन्ने भएको छ। प्रधानमन्त्री शेख हसिनासँग बंगलादेशका लागि नेपालका राजदूत घनश्याम भण्डारीले गर्नुभएको शिष्टाचार भेटवार्तामा प्रधानमन्त्रीले यो विषय जानकारी गराउनु भएको हो। सन् 2040 सम्म बंगलादेशले 9000 मेगावाट बिजुली खरिद गर्ने यसअघि नै सार्वजनिक गरिसकेको छ। बंगलादेशले भारतीय कम्पनी ग्रान्डी मालिकार्जुन राव जीएमआरले निर्माण गर्ने माथिल्लो कर्णाली जलविद्युत आयोजनाबाट 500 मेगावाट बिजुली लैजाने सहमति गरेको छ। शिष्टाचार भेटमा शिक्षा, पर्यटन, ऊर्जा, व्यापार र पारवाहन लगायतका विषयमा कुराकानी भएको बंगलादेशमा रहेको नेपाली दूतावासले जनाएको छ। यसैबीच मुगु जिल्ला विद्युत विहीन बनेको छ। गएको असोजको अन्तिम हप्ता भएको वर्षाका कारण गमगाड साना जलविद्युतमा क्षति पुग्दा कर्णालीको मुगु जलविद्युत गृहमा क्षति पुगेपछि विद्युत विहीन बनेको हो। वर्षासँगै आएको बाढी पहिरोले छायानाथ रारा नगरपालिका 4 को विद्युत गृहको 1100 मिटर लामो नहर मध्ये झण्डै 700 मिटरमा क्षति पुर्याएको छ। यसैगरी बाढी पहिरोबाट विद्युत गृहको सब स्टेशनका संरचनाहरू पनि क्षति पुगेको छ। नेपाल विद्युत प्राधिकरणले क्षति पुगेका संरचनाको पुनर्निर्माण शुरू गरिसकेको जनाएको छ। यसैबीच जुम्ला सदरमुकाम खलंगामा 2 हप्तादेखि विद्युत सेवा बन्द भएको छ। गएको असार 19 गतेदेखि 1 हप्तासम्म लगातार परेको वर्षासँगै आएको बाढी पहिरोले राष्ट्रिय प्रसारण लाइनमा क्षति गरेपछि विद्युत आपूर्ति बन्द भएको नेपाल विद्युत प्राधिकरण जुम्ला वितरण केन्द्रका प्रमुख नरेश दत्त रावलले जानकारी दिनुभयो। बाढी पहिरोले जुम्ला र कालीकोट खण्डमा 90 वटा पोल र तारमा क्षति पुर्याएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत भरतपुर महानगरपालिकाको 24 कोठीदेखि वीरेन्द्र क्याम्पस चोकसम्मको सड़क खण्डमा गाड़ी सञ्चालनमा आएको छ। शंकास्पद वस्तु देखिएपछि यो सड़क खण्डमा गाड़ी चलेका थिएनन्। प्रहरीले शंकास्पद वस्तु डिस्पोज गरेसँगै पूर्व पश्चिम राजमार्गको भरतपुर महानगरपालिकाको 24 कोठीदेखि वीरेन्द्र क्याम्पस चोकसम्मको सड़क सञ्चालनमा आएको हो। यसैबीच कर्णाली राजमार्ग पूर्ण रूपमा सञ्चालन भएको छ। असोज 19 गतेदेखि लगातार परेको पानीले बन्द भएको सुर्खेत जुम्ला सड़क खण्ड पूर्ण रूपमा खुलेको हो। सीधा कुरा प्रश्न विचार। यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा सरकारले फूल आयातमा प्रतिबन्ध लगाए पनि बजारमा भइरहेको आयातित फूलको किनबेच सम्बन्धी कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ। सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न
असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेसन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। आमै भन्छन् दशैं आयो टुप्लो कै खरो कै दशैं खर्च चाहियो। बाले भन्छन् चोकको आयामी गएर पैसा ल्याउनु पर्यो। आयामी गर्ने मोबाइल बनाए स्टाइलमा कुरो बुझ्या हो। ए लौ न दीपा के साह्रो गाह्रो गर्ने के पो हो। ए सुन दीपक नौलो कुरो बजारमा हतारमा थाहा पाऊ है। छ पैसा पठाउन आयामी साथैमा मोबाइल खातैमा पैसा पाइन्छ है। बम्परमा त सालको पातैमा खातैमा 10 लाख पाइन्छ है। 10 लाखै पाइन्छ है। ए दीपक दाइ म त पैसा लिन्छु आइमी पेमा चाहियो के र खर्च गर्न सजिलो। कार्डबाटै किन्छु म लिन्छु म ब्याज पनि पाइन्छ हो। विदेशबाट आएको रकम वेलकम टु आइमी पे वालेट। आइमी पे भए चाहियो के छ सबै सेट। यो दशैं तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपाल भरि रहेका कुनै पनि आइएमई सब एजेन्ट आइएमई पे वालेट वा कुनै पनि बैंक खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन। हरेक हप्ता आइएमई पेमा रकम प्राप्त गर्ने 2 जनालाई रु 25,000 र बम्पर उपहारमा नगद रु 10 लाख। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले समानुपातिक प्रणालीको बन्द सूचीबाट 550 जनाको नाम हट्यो। प्रतिनिधि सभाको उम्मेद्वारले बढीमा 3वटा सम्पर्क कार्यालय खोल्न पाउने, बिजुलीको धेरै माग हुने लक्ष्मी पूजाकै दिन 380 मेगावाट बिजुली भारत निर्यात, बंगलादेशले नेपालसँग 50 मेगावाट बिजुली किन्ने लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। तिहार अन्तर्गत आज गाईको पूजा गरी मनाइएको छ। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाईले दिने दूध आमाले खुवाएको दूध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता भनी सम्मान गरिन्छ। स्थानीय जातका गाईमा हुने जुरोले सूर्य र चन्द्रमाबाट ऊर्जा लिई दूध, गहुँत र गोबरका माध्यमबाट मानिसमा शक्ति दिने भएकाले गाईको महत्व छ भनी आधुनिक विज्ञानले पनि प्रमाणित गरेको छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास रहेको छ। नेपालका कतिपय भाग र केही समुदायमा कार्तिक कृष्ण औँसीकै दिनमा गाई पूजा गर्ने परम्परा रहे पनि औँसीको अन्त्य र प्रतिपदाको शुरूमा गाई पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। वैदिक सनातन हिन्दू धर्मावलम्बीले गर्ने हरेक कर्ममा गाई दान गर्ने विधि छ। पछिल्लो समय गाईको अभावमा पैसा राखेर गाईको अभाव भनी संकल्प पढिन्छ। गाईलाई गौमाताका रूपमा सम्मान गरिन्छ। गाईलाई सम्मानका साथ राष्ट्रिय जनावरका रूपमा मान्ने गरिएको छ। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिनमा दाहिने हातमा बाँधेको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्युपछि गाईले स्वर्ग जानका लागि बैतरणी नदी तारिदिने धार्मिक विश्वास समेत रहेको छ। यसैबीच गाई तिहारको अवसर पारेर असहाय गाई बाछा संरक्षण अभियानको स्थायित्वका लागि अक्षयकोष स्थापना गरिएको छ। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 8 गोठाटारमा पशुपति क्षेत्र विकास कोषले उपलब्ध गराएको झण्डै 100 रोपनी जग्गामा अभियानले सड़कमा छाडा छोडिएका 217 गाई संरक्षण गरेर राखेको छ। आज बिहान गाई पूजा गर्न आयोजित कार्यक्रममा 30 जनाले अभियानको आजीवन सदस्यता लिएको अभियानका संयोजक उत्तम पुडा सैनीले जानकारी दिनुभयो। अभियानले असहाय गाई बाछा संरक्षणमा सहयोग जुटाउन 1 महिने अभियान शुरू गरेको जनाएको छ। यस क्रममा 200 जनालाई सदस्य बनाउने लक्ष्य राखिएको छ। आजीवन सदस्यको शुल्क 5,000 रुपियाँ तोकिएको छ। आज 30 जना आजीवन सदस्यबाट 1,50,000 रुपियाँ र देउसी भैलोबाट 71,433 रुपियाँ सहयोग जुटेको छ। रुकुम पूर्वमा परम्परागत गोरु जुधाई प्रतियोगिता सम्पन्न भएको छ। भूमे गाउँपालिका वडा नम्बर 6 महत गाउँमा हरेक वर्षको लक्ष्मी पूजाको दिन प्रतियोगिता सञ्चालन गरिँदै आएको छ। प्रतियोगितामा मनकुमार बुढाको गोरु प्रथम भएको आयोजक गाउँ खरदारी समितिका अध्यक्ष दलराज बुढाले जानकारी दिनुभयो। यस्तै राज बुढाको गोरु दोस्रो र कमल बुढाको गोरु तेस्रो भएको छ। प्रतियोगितामा 8वटा गोरु सहभागी गराइएको थियो। प्रतियोगितामा प्रथम हुने गोरुका मालिकलाई आयोजकले पैसाको माला लगाइदिएको छ।
काठमाडौँ तथा मुख्य बजारमा भारतबाट आयातित सयपत्री फूल किनबेच भइरहेको छ। सरकारले केही दिन अगाडि मात्रै तिहारका लागि भारतबाट आयात हुने सयपत्री फूलमा प्रतिबन्ध लगाएको थियो, तर सरकारले प्रतिबन्ध लगाए पनि नेपाली उत्पादनले मात्रै तिहारका लागि आवश्यक माग धान्न सक्ने अवस्था थिएन, किनभने तिहारमा 5 दिन फूलको माग हत्ते बढ्छ। यसपालि सबैतिर फूल फक्रिसकेको पनि थिएन। बजारमा माग धान्न जसरी पनि ल्याउनै पर्ने अवस्थामा सरकारको निर्णय कार्यान्वयन हुन सकेन। यस वर्षको तिहारका लागि अहिलेसम्म फूल तथा मालाको के कति कारोबार भयो भनेर साथी मदन पौड्यालले फ्लोरिकल्चर एसोसिएसन नेपालका महासचिव विश्वमणि पोखरेललाई सोध्नु भएको छ। 24.5 लाख माला खपत भएको अनुमान चाहिँ अब एक्ज्याक्टली फिगर त अझै आउन बाँकी नै छ, तिहार बाँकी छ। तर सबभन्दा बढी फूलको भोल्युम खपत हुने समय भनेको चाहिँ हाम्रो औँसीकै दिन हो। हिजो बेलुकासम्म म्याक्सिमम खपत हुन्छ। त्यतिखेर किन्ने मान्छेहरूले लगभग चाहिँ तिहारसम्मकै लागि उहाँहरूले खपत गरेर लैसक्नु भएको छ। तर अब हामीले इस्टिमेटेड गर्यो भन्दा 1 लाख बढी माला चाहिँ खपत भएको छ। भनेपछि यो व्यवस्थापनका लागि कसरी काम भयो, फूलको व्यवस्थापन कसरी गरियो, त्यसमा पनि मुख्य गरी सयपत्री, जबकि हामी यसभन्दा अगाडि नै 3 लाख अपुग भनिरहेका थियौं। हामीले त्यही कुरा गरिरहेका छौँ, तर चाहिँ 1 लाख चाहिँ थप बढी खपत भएको जस्तो देखिन्छ। यसमा खास गरी नेपाली माला त्यही नै हो। 17 लाख भने त्योभन्दा बढी उत्पादन थिएन पनि। अनि अब त्योभन्दा बढी भनेको 3 लाख चाहिँ आयातित हुनेछ भनेको थियो। त्यसमा पनि 3 लाखलाई थपेर 4 लाखमा पुगेको छ। जस्तो अब सरकारले आफ्नो नाकाहरूमा चाहिँ क्वारेन्टाइनले त टाइट गरेकै थियो, अब त्यसरी एलची खोलेर ल्याउनलाई बन्द गरेकै थियो। तर अब हाम्रो नेपाल र भारतको खुला बोर्डर कारणले गर्दाखेरि अब रात स्याज अब चाहिँ ठेलामा ल्याउने, अब थोरै धेरै गरेर ल्याउने, यसरी चाहिँ बोर्डरबाट सामान छिराएर सप्लाई गरेको चाहिँ पाइयो। भनेपछि अलिकति मिलेन, सरकारले निर्णय गर्यो सयपत्री माला चाहिँ रोकौं भनेर, तर पनि भित्रिने क्रम चाहिँ रोकिएन। अलिकति भित्रिने क्रम चाहिँ रोकिएन। अब चोरी नाका र त्यस पछाडि आएर अब त्यही खुला बोर्डरकै अब हाम्रो भन्सार भएकै उसबाट पनि ठेलाहरूमा ल्याउने, लोकल बेच्ने लिउ पारेर ल्याउने, वारी ल्याउने, अनि प्याकेजिङ गर्ने, त्यसरी पनि अब सामानहरू सप्लाई दिनुपर्ने ठाउँमा पठाएको जस्तो पाइयो। हो, एउटा फाइदा होला, अलिकति बजारमा रहेको अभावलाई चाहिँ भरथेक गर्यो, तर यसरी भित्र्याउँदाखेरि पर्ने नराम्रो असर अथवा यसको बेफाइदा चाहिँ के छ त नेपाली बजारमा? अब यसरी चाहिँ बेफाइदा हुँदाखेरि त एउटा नेपाली उत्पादनलाई त सधैँ यसरी दबदबा राख्ने नै हो। अर्को कुरा चाहिँ मुख्य इस्यु भनेको एउटा देशको सामान अर्को देशमा जाँदाखेरि खास गरी यो रोग किराको संक्रमणहरू बढ्ने हुन्छ। क्वारेन्टाइनले आफूले चेक गरेपछि यो ठिक छ भन्ने कुराहरू आयो भने अनि रोगरोधीको कुराहरू हुन्छ। भोलि यो चाहिँ यसरी खुला रूपमा आउँदाखेरि चाहिँ इन्डियाको जति पनि किराहरू रोगहरू चाहिँ सजिलै नेपाल प्रवेश गरेर अनि हाम्रो उत्पादनलाई, हाम्रो यो चाहिँ फूल मात्रै नभइकन अन्य बालीहरूमा पनि यिनीहरूले आक्रमण गरेर हाम्रो चाहिँ उत्पादनलाई नोक्सानी पुर्याउने सम्भावना चाहिँ हुन्छ। यस वर्ष जेनतेन भरथेक भयो। झण्डै तपाईँकै विवरण अनुसार 4 लाख जति सयपत्री माला अपुग हुँदा पनि जसो तसो अहिले भरथेक गरियो। अब अर्को वर्षको लागि पनि अब पूर्व तयारीमा रहनुपर्नेछ। सरकारले आयात नगर भन्ने हो भने त्यो निर्णय पनि पालना गर्नुपर्ने होला। देशभित्र उद्यमी किसान दाजुभाइ दिदीबहिनीले चाहिँ अहिलेदेखि कस्तो तयारी गर्ने, संघ संस्थाहरूले कस्तो तयारी गर्ने? सबभन्दा बढी चाहिँ माला खपत हुने भनेको काठमाडौँ नै हो। सयपत्रीको काठमाडौँमा चाहिँ खास कौशी खेती जुन सरकारले एउटा अभियान चलाएको छ, त्यसमा चाहिँ फूललाई चाहिँ प्राथमिकता दिएर कम्तीमा 4 देखि 5 लाख बिरुवाहरू कौशी खेती मार्फत रोप्न पाइयो भने चाहिँ सजिलो बनाउँछ। त्यस बाहेक चाहिँ हाम्रो स्थानीय किसानहरूलाई त अब स्थानीय सरकारहरूबाट पनि परिचालन गरेर व्यावसायिकता बढाउने खालको योजनाहरू चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। उहाँ हुनुहुन्थ्यो फ्लोरिकल्चर एसोसिएसन नेपालका महासचिव विश्वमणि पोखरेल। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। मौसमका कारण दशैं केही प्रभावित बने पनि तिहार भने सफा हुने भएको छ। मनसुन सकिएसँगै मौसमले पनि साथ दिएकाले यो पटकको तिहार निकै उल्लासमय हुने देखिएको छ। मनसुन सकिने लाग्दा नेपालको आसपास बनेको न्यूनचापे क्षेत्रको प्रभावले वर्षा गराउँदा यो वर्षको दशैं प्रभावित भएको थियो। तर यो तिहारको मौसम सफा हुने मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। मौसमविद पौडेलका अनुसार वर्षा गराउने कुनै मौसमी प्रणाली विकसित नभएकाले यो पटकको तिहारमा मौसम सफा रहने बताउनुभयो। यो वर्षको वर्षाका कारण दशैंमा आफन्त मान्नेजान कहाँ टीका लगाउन जाने र विभिन्न गन्तव्यमा पुग्नेलाई निकै समस्या भएको थियो। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा।
पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौ। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली चप्पल कारखाना महाराजगंज काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662, मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। यो नानीको गालैमा कालो कोठी रहेछ। नक्कले बुढा के को नक्कले भन्छौ ए बुढी? दृष्टि आई केन्द्रमा गएर मोतीबिन्दुको अपरेसन गरेपछि जता हेरो त्यतै झलमल्ल देख्छु। कति सजिलो। दृष्टि आई केन्द्रमा मोतीबिन्दुको उपचार गर्दा न सुई लाउनु पर्यो, आँखामा पट्टी त लाउनु परेन। ढुक्क हुनुहोस्, सुई नि लाउनु पर्दैन अनि पट्टी पनि। दृष्टि आँखा केन्द्र कलंकीमा बिना इन्जेक्सन प्रत्येक दिन मोतीबिन्दुको शल्यक्रिया गरिन्छ। दृष्टि आँखा केन्द्र। फोन नम्बर 01 52 24 352 52 24 353। सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि। दृष्टि आँखा केन्द्र कलंकी। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। म्याग्दीमा एक विद्यालयको स्तर वृद्धिका लागि पूर्व विद्यार्थीले 1 करोड़ रूपियाँ भन्दा धेरै रकम संकलन गरेका छन्। दौलागिरी गाउँपालिका 7 धारापानीको किसानी चन्द्रकुन्ता माध्यमिक विद्यालयको स्तर वृद्धिका लागि पूर्व विद्यार्थीहरूले 1 करोड़ रूपियाँ भन्दा धेरै सहयोग रकम जुटाएका हुन्। 10 जोड़ 2 तहको कक्षा र प्राविधिक विषयको पठन पाठन सञ्चालन गर्न धारापानी पूर्व विद्यार्थी संघले अक्षय कोष स्थापना गर्न आर्थिक स्रोत जुटाएको हो। संघका अध्यक्ष भरत बहादुर थापाले स्वदेश तथा विदेशमा रहेका धारापानी र छिमेकी गाउँका बासिन्दाबाट 1 करोड़ 3 लाख रूपियाँ सहयोग जुटेको जानकारी दिनुभयो। फेसबुक पेजबाट अभियानका साथै सांस्कृतिक कार्यक्रम गरेर आर्थिक संकलन गरिएको हो। पछिल्लो 24 घण्टामा थप 16 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 888 जनाको नमूना परीक्षण गर्दा 16 जनामा संक्रमण पुष्टि भएको हो। थप 44 जना निको भएका छन्। 24 घण्टामा कोरोना संक्रमण कारण कसैको पनि ज्यान गएन। अब नेपालमा 662 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। दीपावलीका लागि झिलिमिली बत्ती जोड्ने क्रममा करेन्ट लागेर धनुषामा आज 2 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा जनकपुर धाम उपमहानगरपालिका 22 बसबिट्टी निवासी 19 वर्षीय अमित मिश्र र जनकपुर धाम उपमहानगरपालिका 9 का 14 वर्षका शिवराज यादव रहेका प्रहरीले जनाएको छ। दुवैजनालाई आफ्नै घरमा तिहारका लागि झिलिमिली बत्ती जोड्ने क्रममा करेन्ट लागेको प्रहरीले जनाएको छ। भेरी नदीको किनारमा वनभोज खान गएका एक युवकको ज्यान गएको छ। अर्का एकजना बेपत्ता भएका छन्। वनभोज खान गएका भेरी नगरपालिका 4 का 20 वर्षका रोशन खड्काको ज्यान गएको प्रहरीले जनाएको छ। भेरी नगरपालिका 3 का 26 वर्षका विक्रान्त केसी भेरी नदीमा बेपत्ता भएका छन्। पाल्पामा करेन्ट लागेर एकजनाको ज्यान गएको छ। घाँस काट्न घर नजिकैको दबदबेको रूखमा चढ्दा करेन्ट लागेर रामपुर नगरपालिका 9 जबकादीका 29 वर्षका विष्णु बहादुर श्रेष्ठको ज्यान गएको हो। बिहान 10 बजेतिर रूखमा चढेर घाँस काट्ने क्रममा 3 फेजको लाइन छुन गई करेन्ट लागेर भुइँमा खसेका विष्णु बहादुरलाई उपचारका लागि युनाइटेड मिशन अस्पताल पाल्पामा पठाइए पनि डाक्टरले मृत घोषणा गरेका जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। सोलुखुम्बुमा एकजना विदेशी नागरिक मृत भेटिएका छन्। महाकुलुङ गाउँपालिका वडा नम्बर 1 मा क्यानाडाका नागरिक 52 वर्षका दानियल क्लाउटर मृत भेटिएका जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। मेरापेक हिमाल आरोहण गरेर फर्किएका क्लाउटर एक होटलमा सुतेकी अवस्थामा मृत भेटिएका प्रहरीले जनाएको छ। दाङको गोराईमा रहेका 3 वटा फर्निचर उद्योगमा आगलागी हुँदा 7 लाख रूपियाँ भन्दा धेरैको नोक्सानी भएको छ। गैराती घोराई उपमहानगरपालिका 15 उमेश मार्गमा रहेका 3 वटा फर्निचर उद्योगमा आगलागी हुँदा 7 करोड़ 25 लाख रूपियाँ बराबरको नोक्सानी भएको जिल्ला कार्यालय दाङका प्रहरी प्रमुख प्रहरी परीक्षक वीरबहादुर ओलीले जानकारी दिनुभयो। रौतहट राजदेवी नगरपालिका वडा नम्बर 4 बडहरा स्थायी घर भई अहिले घोराई 15 शहीद उमेश मार्गका
रूपनारायण शर्मा, तेजनारायण शर्मा र महेश शर्माले सञ्चालन गर्दै आएको फर्निचर उद्योगमा आगलागी भएको हो। तनहुँको सदरमुकाम दमौली न्यू रोडमा रहेको न्यान्सी कस्मेटिक पसलमा आगलागी हुँदा झण्डै 70 लाख रुपियाँ बराबरको क्षति भएको छ। सर्वोच्च अदालत बन्दी प्रत्यक्षीकरणको रिट सुनवाईका लागि बिदाको दिनमा समेत खुल्ने भएको छ। सर्वोच्च अदालत तिहार र छठ पर्वमा पनि बन्दी प्रत्यक्षीकरणको रिट निवेदन सुनवाईका लागि बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म खुल्ने भएको हो। नेपाल सम्वतको नयाँ वर्ष 1143 को अवसरमा आज भक्तपुरमा भिन्तुना र्याली प्रदर्शन गरिएको छ। नेवारी पोसाक लगाएर महिला तथा पुरुषले बाँसुरी बाजा, धिमे बाजा लगायतका विभिन्न प्रकारका बाजा बजाउँदै विभिन्न संघ संगठनको सहभागितामा नेपाल भाषा साहित्य म्युजा भक्तपुर नगरपालिकाको च्यामासिङबाट निकालेको र्याली भक्तपुर नगर क्षेत्रका विभिन्न भागको परिक्रमा गरेको थियो। मेरो पनि भन्नु छ। लक्ष्मी पूजामा काठमाडौँ उपत्यका झिलिमिली भएको बारे शुक्रराज श्रेष्ठको प्रतिक्रिया छ। राजधानीले बिर्सिएको मेरो गाउँको बाटो भन्ने गीतको याद आयो। सबै नेपालीको घर घरमा झिलिमिली भइदिएको भए कस्तो राम्रो हुन्थ्यो। रूपेश बानिया लेख्नुहुन्छ, नहोला झिलिमिली सबैको घरमा, तर खुशी चाहिँ सबैको घर घरमा होस्। सबैलाई शुभकामना। अनुमुक्तानलाई झिलिमिली शहरले खासै छोएको छैन। उहाँले लेख्नु भएको छ, झिलिमिली शहरमा सपना पनि रंगीन हुन्छ भन्थ्यौ नि आमा। परिवार बिनाको शहर त दिउँसै अँध्यारो लाग्ने रहेछ। चाडपर्वमा पनि गाउँघर सुनसान जस्तै भयो भन्दै प्रभात लामा लेख्नुहुन्छ, गाउँमा यति बेला पनि देउसी भैलो खेल्न युवा कोही छैन। यस्तै ताल हो भने निकट भविष्यमा सामाजिक सञ्जालमा शुभकामना आदान प्रदान गरी यसपटकको तिहार मनाइएको छ भन्ने समाचार बन्न बेर छैन। अनि बेलायतमा ऋषि सुनक प्रधानमन्त्रीमा नियुक्त भएको खबरमा वीरेन्द्र श्रेष्ठले लेख्नु भएको छ, बेलायतमा विश्वास गर्न योग्य, वीर, इमानदार र खुबी भएका मान्छे भनेर छुट्टै छवि र पहिचान बनाएका हाम्रा दाजुभाइहरू पनि राजनीतिमा सक्रिय भएको भए उनीहरू पनि बेलायतको संसदमा पुग्ने थिए। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दीपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशका खबर। ऋषि सुनक औपचारिक रूपमा बेलायतको प्रधानमन्त्री बन्नुभएको छ। राजा चार्ल्सले सरकार गठनका लागि आमन्त्रण गरेपछि ऋषि सुनक 57औं प्रधानमन्त्री बन्नुभएको बीबीसीले जनाएको छ। बकिङहम दरबारमा भएको भेटमा राजा चार्ल्सले सरकार गठनका लागि आमन्त्रण गर्नुभएको हो। सुनक बेलायती प्रधानमन्त्री बन्ने पहिलो एसियाली मूलका नागरिक हुनुहुन्छ। 42 वर्षका सुनक 200 वर्षको इतिहासमा बेलायतको सबैभन्दा कान्छो प्रधानमन्त्री पनि बन्नुभएको छ। बेलायतमा यसअघि देखिएको राजनीतिक र आर्थिक समस्यापछि उहाँ स्थिरताको बाचासहित पद सम्हाल्न लाग्नु भएको हो। प्रधानमन्त्री लिज ट्रसले कार्यभार सम्हालेको 45 दिनमै राजीनामा दिएपछि सुनक प्रधानमन्त्री बन्नुभएको हो। यही वर्षको पहिलो प्रतिस्पर्धामा लिज ट्रससँग पराजित भएको 7 हप्तापछि सुनक विजयी हुनुभएको हो। विपक्षीहरूले आम चुनावको माग गरे पनि सुनकले अस्वीकार गर्नुभएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन रूस युक्रेन युद्धप्रतिको रणनीति बदल्न दबावमा पर्नु भएको छ। अमेरिकाले युक्रेनलाई सहायता र समर्थन गर्दै आएकोमा रूस युक्रेन युद्ध नरोकिएपछि लिबरल डेमोक्रेटहरूले रणनीति बदल्न दबाव दिएका हुन्। 25 जना भन्दा धेरै सांसदले राष्ट्रपति जो बाइडेनलाई युक्रेनप्रतिको रणनीति परिवर्तन गर्न आग्रह गरेका अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। सांसदहरूले रूससँग प्रत्यक्ष कूटनीतिक पहल गर्न पनि आग्रह गरेका छन्। डेमोक्रेट सांसदहरूले जो बाइडेनलाई पठाएको पत्रमा युक्रेनलाई समर्थन गर्ने नीतिको प्रशंसा गर्दै युद्ध अन्त्यका लागि कूटनीतिक पहल गर्न भनिएको छ। सांसदहरूले लेखेको पत्रमा युक्रेनलाई बचाएर युद्ध अन्त्यका लागि हरेक कूटनीतिक माध्यम अपनाउने जिम्मेवारी अमेरिकाको रहेको उल्लेख छ। लामो युद्ध रोक्नका लागि अमेरिकाले कूटनीतिक रूपमा पहल गर्नुपर्ने उनीहरूको सुझाव छ। राष्ट्रिय सुरक्षा परिषदका रणनीतिक संचार संयोजक जोन किबीले सांसदहरूको पत्र प्राप्त भएको पुष्टि गरेका अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। अब खेल खबर। आईसीसी टी20 विश्वकप क्रिकेट सुपर 12 अन्तर्गत समूह ए को खेलमा अस्ट्रेलियाले श्रीलंकालाई हराएको छ। आज मंगलबार पर्थमा भएको खेलमा अस्ट्रेलियाले श्रीलंकालाई 7 विकेटले हरायो। श्रीलंकाले दिएको 158 रनको लक्ष्य अस्ट्रेलियाले 16 ओभर 3 बलमा 3 विकेट गुमाएर भेटायो। उसका मार्क्स स्टोइनिसले 18 बलमा नट आउट 59 र ग्लेन म्याक्सवेलले 23 रन बनाए। बोलिङतर्फ धनञ्जय डी सिल्भा, चमिका करुणारत्ने र महेश थिक्सनाले एक एक विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङको निम्ति पाएको श्रीलंकाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 157 रन बनायो। उसका प्रथम निशनकाले 40 र चरित असलङ्काले नट आउट 38 रन बनाए। बोलिङतर्फ जोस हेजलवुड, क्याट कमिन्स, यास्टन अगर, मिचेल स्टार्क र ग्लेन म्याक्सवेलले एक एक विकेट लिए। यो जितसँगै अस्ट्रेलिया अङ्क तालिकाको 4थो स्थानमा उक्लिएको छ भने श्रीलंका तेस्रो स्थानमा छ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। समानुपातिक प्रणालीको बन्द सूचीबाट 550 जनाको नाम हट्यो। प्रतिनिधि सभाको उम्मेद्वारले बढीमा 3वटा सम्पर्क कार्यालय खोल्न पाउने। बिजुलीको धेरै माग हुने लक्ष्मी पूजाकै दिन 380 मेगावाट बिजुली भारत निर्यात। बंगलादेशले नेपालसँग 50 मेगावाट बिजुली किन्ने। वर्षाका कारण बन्द रहेको मुगु र जुम्लाको विद्युत सेवा अझै शुरू भएन। तिहार अन्तर्गत आज गाई पूजा मनाइयो। सरकारले भारतबाट आउने सयपत्री फूलमा प्रतिबन्ध लगाए पनि बजारमा किनबेच। ऋषि सुनक औपचारिक रूपमा बेलायतको प्रधानमन्त्री नियुक्त। राजनीतिक र आर्थिक स्थिरताको प्रतिबद्धता। र टी20 विश्वकप क्रिकेटमा अस्ट्रेलियाले श्रीलंकालाई हरायो। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी जानुका दुवाडी र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। तिहारमा झिलिमिली बत्ती बाल्दा हुन सक्ने आगलाईको जोखिमबारे सावधानी अपनाऊ। नमस्कार।